न्युजमा होला सर, तर हामीले बनाएर लाग्दा तीव्र गतिमा झर्ने 20 कम्पनीहरू भनेर टाइटल देखेर हेर्नु है। अनि ठिक छ, त्यो न्युजमा आयो होला, तर उसमा हामीले त्यो विकली क्यान्डल लगाएर हेर्ने हो भने फाइनेन्समा 416 अङ्कले झरेको छ सर, 3974बाट 3539 के अरे 59मा क्लोज भएको यो गएको यसो छ। क्यान्डल लाउने होइन, मैले तपाईँलाई जे डाटा दिने त्यो डेटा मेरो लगानी, मेरो लगानीसँग होइन उनीहरूसँग एउटा एपहरू छ, त्यसले गर्दा तपाईँले त्यो माथि चाहिँ शङ्का गर्न चाहिँ अलिक मिल्दैन होला, तर तपाईँको आफ्नो एनालाइसिसले त्यसो भनेको भए चाहिँ ठिकै छ। होइन, 2900 चाहिँ नेप्से 225 अङ्क घटाएको छ कि सर, 2974बाट 225 अङ्क भनेको त्यो 7.5% मेरो लगानीमा गएर हेर्नुभयो भने पनि थाहा हुन्छ 10% नै झरेको छ सर। फाइनेन्स 10% नै झरेको छ, यो 2-4.4-1-2% तल माथिले त्यस्तो इम्प्याक्ट केही हुँदैन, केही फरक परेन। एकदम किन्नलाई एकदम सही टाइममा पाएका छौँ, 10.4 अथवा 10.8 यताउता न्युजमा त 1-2% तल माथि हुन्छ, त्यसले केही अङ्कको 225 अङ्कको हामीले गिरावट पाएका छौँ। अब यो भनेको हामीलाई एकदमै बाइङ अपर्च्युनिटी पनि हो, समग्रमा 10.4% फाइनान्स अब हामीले करेक्सन पाइसकेका छौँ, अब योभन्दा बढी करेक्सन नहोला होइन, त्यसमा पनि सिपाही गयो भने। अब मैले आज हेरेको थिएँ सबभन्दा धेरै पर्सेन्ट कुन कुन घटिया छ बाई गर्नु पर्यो भनेर हेरेको फाइनेन्स नै देखेँ भोलिको लागि, अनि सिएफसिएल हेरेको 16% कम घटेको रहेछ होइन, जिएफएल हेऱ्यो भने 13% घटेको रहेछ, अनि आरएलएफएल 15% यस्तै गरेर फाइनेन्समा करेक्सन चाहिँ राम्रो पाएको रहेछ किन्नको लागि, एकजना साथीले अहिले साइन भन्नुभएको थियो, साइन 15% छ जबकि सिएफसिएल 16% छ होइन, यसरी चाहिँ सबैमा हामीले एउटा बाइङ अपर्च्युनिटी पाएका छौँ फाइनेन्समा राम्रो। अब हामी तल किनेर राम्रो प्रफिट खानको लागि पनि हाम्रो लागि यो एकदम अवसरको, हामीलाई 2-3 दिन घटेर केही फरक पनि पारेको छैन, अब 4-5 दिनमै बेचेर प्रफिट बुक गर्छौँ भन्ने हाम्रो उद्देश्य पनि होइन, किनिसकेपछि 15-20 दिन 1 महिनासम्म होल्ड गर्नु पनि पर्छ, त्यस कारण हामीलाई किन्नको लागि एकदमै राम्रो अवसर हामीलाई मिलेको छ जस्तो पनि। मैले आज दिनभरि डाटा एनालाइसिस गर्दाखेरि फाइनेन्समा यसरी 16-13-15% स्टक वाइज करेक्सन पाएको थिएँ। सर नमस्कार, मैले अलिकति थोरै सच्याउन चाहेँ, यो मेरो लगानीमा डेभलपमेन्ट ब्याङ्कको जुन इन्डेक्स देखाइएको छ त्यो कम्प्लिटली रङ छ, हजुरहरूले चेक गर्न सक्नुहुन्छ, 3800 चान्चुनमा 3400 कति लेखिया छ है, तर वास्तवमा चाहिँ नि अस्ति 15 अगस्तमा डेभलपमेन्ट ब्याङ्कको 5765 थियो इन्डेक्स, अनि अहिले अस्ति बिहिबारको क्लोजिङमा 5436 छ, त्यो 5.70 चान्चुनले मात्रै त्यो घटेको छ, तर उनीहरूले त्यो डेटा हाल्दाखेरि रङ हालेको छ, हजुरले त्यो चेक गर्नु होला, मैले त्यो हुनसक्छ त्यो अनलाइनहरू मिडियाहरूले एक दिन अगाडिको पनि हाल्छ, कहिले काहीँ बुधबारसम्मको डाटा हालेर त्यस्तो भएको पनि हुनसक्छ, के अरे मेरो लगानीमा फाइनेन्समा चाहिँ मिस्टेक छ कि छैन भन्नु त, त्यहाँ त फरक डेटा छ नि त, 1 भनेर मात्रै भनेको छ, र सबभन्दा झरेको फाइनेन्सको यो 15 दिनको एभरेजमा प्रोफेल हो, प्रोग्रेसिभ हो भनेको छ त्यहाँ, त्यसमा पनि फरक परेको छ नि, हेरौँ है, अरू चाहिँ त्यति होइन, फाइनेन्समा एउटा मात्रै झरेको देखाउँछ त्यो प्रोग्रेसिभ हो। सन्जीव सर एकैछिन ल, म एकछिन बोले ल, यही हजुरको यो डाटाको कुरा आइरहेछ नि, यस्तो छ क्या सर, यो हजुरको कोही साथीहरूले अनलाइन खबरको हेर्नुभएको छ, अनि हाम्रो सन्दीप सरले भन्नुभएको चाहिँ मेरो लगानीको, मेरो लगानीमा जहाँसम्म मैले पनि यहाँ दुइटै ट्याब खोलेर हेरिरहेको छु, त्यसमा हजुरको 15 दिनको डाटा देखाएको छ होइन सर, र तर यहाँ तपाईँको मेरो अनलाइनमा चाहिँ गत साता र यो साता भनिसकेपछि त यहाँ 1 हप्ताको भयो अनि एउटा तपाईँको 15 दिनको भयो, भनेपछि त डाटा यसै पनि फरक पर्छ नि होइन र, 1 हप्ता र 15 दिनकोमा त फरक फरक डाटा हुन्छ होला नि, सञ्जीव सरले भन्नुभएको मेरो लगानीको विकली के अरे 15 दिनको साताको जस्तो लाग्यो है मलाई चाहिँ।
अनलाइन खबरमा चाहिँ एक साताको दिएको छ क्या डाटा होइन तर यहाँ मेरो लगानीमा त हजुरको 15 अगस्तदेखि 29 अगस्त भनिसकेपछि त 15 दिनको भयो नि त र 15 दिन र एक हप्ताको डाटा त सायद फरक नै पर्छ होला नि होइन र डिफ्रेन्टै हुन्छ नि त जस्तो लाग्यो है मलाई चाहिँ मेरो लगानीमा तपाईँको इन्डेक्स वाइज हेर्ने हो भने फाइनेन्स कम छ अरू अरू सेक्टरभन्दा तपाईँको यो अरू नै कुरा भोलिको लागि के हुन्छ कसोको कुरा गरौँ न प्लिज ल हाम्रो सबैलाई सेयर पनि भइसकेको छ सुरित सर हाम्रो के छ दाइ आउने किरण सर केही हजुरलाई इन्फर्मेसन छ हाम्रो सरले चाहिँ भोलिको स्ट्राटेजी कुरा गरौँ भन्नुभयो जुन हामीले अहिले कुरा गरिरहेको छौँ फाइनेन्स कुन कति पर्सेन्टेज हर्यो भन्दाखेरि त भोलिको बाइकको लागि अपर्च्युनिटी त्यही हुन्छ भन्ने कुरा हामीले बुझ्न सकिँदैनौँ र सर सक्छौँ नि सर अभियसली त्यही भएर त अघि किरण सरले पनि भन्नुभयो नि मैले चाहिँ यति यति स्किप वाइज भन्दाखेरि यो तरिकाले चाहिँ ऊ भएको रहेछ यसलाई त म त अपर्च्युनिटीको रूपमा लिन्छु बाइकको लागि चाहिँ यसो हेर्नुपर्ने रहेछ भनेर भन्नुभएको थियो नि त्यो सायद हामीलाई त्यही घटेकै आधारले पनि अब चाहिँ त्यो भन्दा तल जाँदैन कि भन्ने एउटा लागेरै डाटा हेरेरै सरले कुरा राख्नुभएको हो यसलाई हामीले बाइङ अपर्च्युनिटीकै रूपमा लिन्छौँ सरहरू सबैजनालाई जय सरलाई बोलाउँ न साथीहरू सुनसान भयो त रुम त कोही साथीहरू बोल्नुहुन्न त हजुरले नै राख्दा नि हुन्छ सर के छ सर म बोल्छु ल अलिकति हुन्छ हुन्छ सबै सरलाई नमस्कार म चाहिँ विराटनगरबाट अनि सर अब ए सरी भोलि चाहिँ फाइनान्स चाहिँ भोलि पर्सिबाट फर्किन्छ जस्तो लाग्छ हौ तर अब किनभने कति साथीभाइहरू अब टेक्निकल पनि हेर्नुहुन्छ ठ्याक्क हाम्रो फाइनान्स चाहिँ मिड बेन्डमा आएको छ होइन अब कति 3-4-5 दिन त घटि पनि सकेको छ अब पेनिक सेलरहरू त अब सेल गर्छ नि सर तर भोलि चाहिँ कम्तीमा हामी जति फाइनान्स आर्मीहरू छौँ हामी चाहिँ सेलमा चाहिँ कम्तीमा नराखौँ किन अब बेच्नु चाहिँ अब 3-4 दिन अगाडि नै थियो अब बेचिएन अब अहिले त यत्रो बेरिसभरिमा होल्ड गरियो अब अहिले 3-4 दिन घट्दैमा अब हामी पेनिक भयो भने झन् के भन्छ सप्लाई आउन थाल्छ होइन यसले चाहिँ हजुर सर के भन्नु सर हजुर तपाईँ राख्नुहोस् न सर हामी ए ओके सर अनि अब मैले त
त्यो अस्ति इन्डिसिजन बनाएको एक दिन अगाडि नै किने, अब कोलेट्रल अलिक थुर्थुर छ, अब सकभर भोलि कुनै न कुनै बेला अब बाई चाहिँ हाल्नुपर्छ। यो चाहिँ मौकाको तरिकाले हामीले लिनुपर्छ। अब कम्तीमा चाहिँ हामी फाइनेन्स आर्मीहरू चाहिँ सेल चाहिँ अब नगरौँ र यत्रो बियरिसमा अब यत्रो होल्ड गरियो, अब होइन अब स्क्रिप्टको नाम त नलिउँ होइन सर, अब अरू से अरू अरू स्टकहरूमा ठिक ठिकै छ, तर अब जे भए पनि फाइनेन्सले चाहिँ मलाई लस रिकभर चाहिँ राम्रै गराएको छ होइन, अहिले प्रफिटमा पनि छ, लगभग त सबैलाई त प्रफिट भएकै हुनुपर्छ। तर अब भोलिदेखि चाहिँ अब फाइनेन्सलाई कम्तीमा हरियो राख्ने चाहिँ कोसिस चाहिँ गर्नुपर्छ। अब हाम्रो फाइनेन्स हरियो भयो भने त्यसले ओभरअल मार्केटलाई पनि असर गर यो इम्प्याक्ट पारिहाल्छ र हाम्रो मनोबल पनि बढ्छ नि त, होइन सर? एकदमै अहिले सरले भन्नुभएको कुरा मलाई अलिकति जोड दिन मन लाग्यो है, एकदम सही छ होइन। हामी हजुरहरूलाई दाइले पनि भनिरहनुहुन्छ नि, तपाईँहरू रेगुलर सुनिरहनु भएको छ भने थाहा पनि होला, पछिल्लो समयमा जुन किसिमको इन्डेक्स नै फल भइरहेको स्थिति छ नि त, डाउनफल भइरहेको बेलामा चाहिँ तपाईँको अब हामीले जुन हामी एउटा टिम भएर अगाडि बढिरहेका छौँ, अब हामीले चाहिँ कमसेकम एटलिस्ट अलिकति चाहिँ होल्ड गरेर होइन अलिकति नआत्ती गरेर प्यानिक सेल नगरिकन चाहिँ नि हामीले अलिकति बरु सकेको बाई गर्न सकेर होल्ड गरिदिउँ भने पनि हाम्रो दाइहरूलाई पनि सजिलो हुन्छ क्या, किनभने अब जति प्यानिक भएर फाल्यो त्यति धेरै हाम्रो स्किपहरू तल आउँछ नि त, त्यो हुँदाखेरि अब अपरेटरलाई पनि अलिकति गाह्रो हुन्छ क्या, किनभने एटलिस्ट हामीले मात्रै होल्ड गरिदिउँ भने पनि अरू मान्छेले फाल्नेको त एटलिस्ट अपरेटरले कन्ज्युम गर्न सक्नुहुन्छ नि त होइन, त्यो हुँदाखेरि अब हामी नै आत्तिदिउँ भने अलिकति गाह्रो हुन्छ क्या, त्यो भएर फेरि माथि उकास्नलाई जति धेरै सेलिङ प्रेसर आयो सबै खानुपर्ने हुन्छ नि त, अब हामीले पनि सहयोग गर्नु पऱ्यो, अब दाइले पनि त्यही अनुसारले स्ट्राटेजी बनाएर अगाडि बढिरहनु भएको छ, त्यही भएर हामीले चाहिँ सकेसम्म अलिक प्यानिक भइदिनौँ भने अपरेटरलाई सजिलो पनि हुन्छ होइन, त्यो हिसाबले चाहिँ हामीले रणनीति आफूले पनि बनाउनु पऱ्यो क्या, सकेको जति सकिन्छ त्यो अनुसारले चाहिँ हामीले सपोर्ट गर्नु पऱ्यो, किनभने फेरि हामीलाई कस्तो हुन्छ भने अब स्पेनिस सेलरहरू पनि आइरहेछन् त्यसमा हामी पनि थप्थ्यौँ भने त झन् गाह्रो हुन्छ नि त अपरेटरलाई होइन, चलाउन त गाह्रो हुन्छ, सबै खान पनि सकिँदैन, झन् फेरि हाम्रो स्किल झन् तल आउँछ कि, त्यसैले हामी त चाहन्छौँ त हामी त सबैले यहाँ भएको जति सबै जो हामी लगानीकर्ताहरू छौँ होइन, हामी त बढोस् भन्ने नै चाहन्छौँ नि त होइन, बढोस् भन्ने चाहनको लागि त अपरेटरले सबै चिज सबै चाहिँ तपाईँले एकैताली भिराइदिनु भयो भने त त्यो त तलै खस्नेवाला हुन्छ, त्यो हुँदाखेरि त माथि जानको लागि त गाह्रो पर्छ नि त फेरि होइन, त्यो कारणले गर्दाखेरि अलिक हामी चाहिँ टिममा चाहिँ बसेर अलिकति आफूलाई विश्वास गरेर आफ्नो स्क्रिप्टलाई विश्वास गरेर आजको भोलि नै चाहिँ बढ्छ भन्थे भनेर यता छिरेको यता पनि यस्तै रहेछ भन्ने चाहिँ अलिकति त्यो मनमा नराखेर होइन अलिकति आफूलाई सम्हालिएर चाहिँ बस्नु होला, किनभने इन्डेक्स जस्तो लाग्छ मलाई पनि अब निकै 200-300 जस्तो नै भइसक्यो होइन, अब चाहिँ बाउन्स ब्याक हुनै पर्छ भन्ने म पनि एकदम छु, त्यही अनुसारले अब अहिले दाइ एकछिनमा आउनुहुन्छ भन्ने मलाई पनि लागिरहेको छ होइन, आउनुभयो भने दाइले आफ्नो रणनीतिक योजनाहरू पनि भनिहाल्नुहुन्छ, भोलि कसरी अगाडि बढ्ने भन्ने कुरामा त हामी सबैजना लगभग धेरैजना त तयारी नै भएर बसेका छौँ होइन, हिजोको पनि हामीले सेसन दाइको छौँ, त्यही अनुसारले चाहिँ योजनाहरू लगभग त्यही नै हुन्छन् र अझै अलिक कसरी चाहिँ अलिक झन् राम्रो बनाउन सकिन्छ भन्ने कुरा दाइ आउनुभयो भने अहिले सेयर गरिहाल्नुहुन्छ है सर। सर यसैमा अलिकति थपेँ ल म, र यो मार्केटलाई र मार्केटभन्दा पनि यो फाइनेन्सलाई खास गरेर नि अर्को कुरा, त्यो अर्को क्लब हाउस पनि छ, त्यो कुन डक्टर के छ सर, बन्टु कि के अरे, बन्टुको छ तर ठ्याक्कै यो भन्ने चाहिँ मलाई पनि थाहा भएन, ए हजुर अब हिजो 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 हजुर के भन्नु सर,
होइन होइन मतलब यो हिजो यसो छ त्यो उसको कुरा काटेको होइन कि तर उताको क्लब हाउसमा अलिकति त्यही कुराहरू चल्दै थियो कि अब फलानुले यो भनेर उक्साइरहेको छ दुनियाँ पेनिक गराउँछ क्या अब त्यसले गर्दा अब ल सयजनामा पाँचजना पनि अलिक पेनिक भयो भने मतलबै भएन कि पाँचजना चाहिँ पेनिक हुन्छ भने चाहिँ पेनिक हुनेले दिन्छ अरूले खान्छन् भइहाल्यो नि हो तपाईँ सन्चो पनि छैन अनि एकदमै व्यस्त मिटिङमा हुनुहुन्थ्यो मैले रिक्वेस्ट गरेर मेसेज गरेर यसो एक मिनटलाई आउनु न भनेर बोलाएको थिएँ हाम्रो सुशीलजीलाई एकदमै महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उपस्थित छु तर आज म अलिकति थाहा छ ठिक छ तपाईँलाई उपस्थित मात्रै गराउनु खोजेको बोल्नु पर्दैन सुशील दाइ गेट वेल सुन है टेक केयर त्यहाँदेखि एकदमै दिनभरि मिटिङमा हुन्छ तिन चारवटा मिटिङमा उहाँ आज धेरै व्यस्त पनि हुनुहुन्थ्यो अनि स्वास्थ्यले पनि साथ देखाइन भन्दै हुनुहुन्थ्यो यसो एक मिनटलाई आउनु न भनेर मैले बोलाएको मात्रै थिएँ हाम्रो आज जयराम सर आउनुहुन्न कि के हो श्रीराम सर खै हिजो नि सुन्न पाइएन अस्ति नि सुन्न पाइएन हिजो पनि आउनुभयो रेगुलर आइराख्नु भएको छ नि तपाईँ छुट्नु भयो होला सायद होइन अस्ति सुशील सरले भन्नुभएको थियो अब शनिबार बेलुका 9 बजे तर हामीले त्यही भनेका थियौँ हिजो पनि अब रुम पनि खोलिहाल्यौँ अनि दिपेन दाई पनि आएर आफ्नो कुराहरू 15-20 मिनट राखेर जानुभयो आज आउनुहुन्छ कि हुन्न सुन्नै पाइएको थिएन मैले फोन गर्दै छु होइन उहाँ अब एकछिनमा आउनुहुन्छ होला ठिक छ हामी कुरा गर्दै गरौँ म एउटा सानो कुरा थपेँ है फेरि यो करेक्सनको बेलामा चाहिँ सबै इन्डेक्सहरू र सिङ्गो नेप्सेकै मार्केट नै करेक्सनमा आएको भएर र सबैले चाहिरहेको पनि त्यही थियो तल आयो भने चाहिँ यो छुटेकाहरूको रेल छुटेकाहरूको लिनलाई आएको करेक्सन हो हेर्नुहोस् त्यसले गर्दाखेरि अब यदि हामीले यो टाइममा पनि सेल गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो के अरे रिले दौड हुन्छ नि रिले दौडको त्यो लट्ठी चाहिँ अरूलाई दिएर पठाउँछौँ है यो कुरा चाहिँ ख्याल राख्नु होला अब किनभने बुल मार्केटमा चाहिँ अब जति तलमाथि त भइरहेको छ यो करेक्सनमा आउने अब कहिलेबाट माथि जान्छ त्यो थाहा छैन माथि जाने बित्तिकै हामीलाई थाहा हुँदैन पोइन्ट चाहिँ अब बटन चाहिँ थाहा हुँदैन तर यो रेल छुटेकाहरूको जो चाहिँ छ अब जसले चाहिँ तल बेचेको थियो उनीहरूले पनि आशा गरेको थियो अब नयाँ इन्ट्रीहरू पनि यही बेला छिट्छन् है त्यही भएर अलिकति हामी चाहिँ ख्याल राखेँ त हामीले नै आफ्नो पोजिसन बनाउँदा राम्रो हुन्छ होला त्यही त अहिले मार्केटमा पनि लिक्विडिटी फेला फ्याल्छ भन्छ यस्तोमा स्टक फ्यालेर के गर्नु होइन सर होइन सर अलिअलि हजुरको अलिकत राम्रो र पैसा आइरहेको छ अनि कसैले नफाल्यो भने त कसले किन्छ त अलिअलि त फाल्यो भने लिइहाल्छ नि मान्छेहरू पैसा लिएर आइरहेको छ फाइनेन्स किन्ने भनेर फाल्छ अलिअलि फाल्ने मान्छेहरू फाल्छ किन्नेले किन्छ होइन मान्छेहरू आइरहेको छ किन्छु भनेर होइन अब फाल्ने मान्छेहरूलाई आवश्यक पराले फाल्छ त्यसपछि अरूले त किनिहाल्छ नि अब त्यही त किनबेचै भएन भने त सर र एकैचोटि 4,000-5,000 पुगिहाल्छ होइन सर यो सेकेन्डरी मार्केट हो पुँजी बजार हो हामीले भन्नु खोजेको मैले भन्नु खोजेको कुरो यति मात्रै हो कि हामीले बेच्नै हुँदैन कसैले नबेच्ने भन्ने कुरा हुँदैन सेकेन्डरी मार्केट हो बेच्छन् पेनिक हुनेले बेच्छन् अनि अर्को चाहिँ स्मार्ट मनी आइरहेको हुन्छ उसले किन्छ जस्तो ठुल्ठुलो अर्बौँको पैसा आइरहेको छ ठुल्ठुलो मान्छेहरू उहाँहरूले किन्नु हुन्छ नि अब उहाँहरूलाई चाहिँ कसैले नफाल्दैन कसरी किन्छ पेनिक भएको कमजोर कडीहरूले चाहिँ फाल्छ हाम्रो फाइनेन्स बलियो हुन्छ होइन जसले फाल्नुहुन्छ फाल्छ राम्रो चाहिँ खेलाडी आइरहेको छ उसले लिन्छ झन् हाम्रो फाइनेन्स झन् राम्रो हुने हो अनि किरण सर भोलिको लागि हाम्रो यो नम्बर वान नम्बर टू स्क्रिप्ट कस्तो देख्नु भएको छ हजुरले हाम्रो जुन नम्बर वान नम्बर टू ठिक छ साथीहरूको कुरा ठिक थियो एकदम मनन योग्य छ किनेर बेच्ने मार्केट हो भएछ कसैलाई धेरै पैसा बनाउनु छ किन्दै जानुहुन्छ अथवा होल्ड गर्नुहुन्छ कोही डराउनुहुन्छ फाल्नुहुन्छ त्यसमा केही प्रब्लम भएन त्यो डराउनु
छ उसले फाल्न पनि पर्छ, फाल्नुहोस् होइन, जो डराउनुहुन्न होल्ड गर्नुहोस् अथवा भएको पुँजीको आधारमा बाई गर्दै जानुहोस् होइन। मार्केट हो, टिएमएस प्रयोगकर्ताहरू दैनिक बढ्दै गएका छन् होइन, 23.31 लाख पुगेको छ टिएमएस प्रयोगकर्ता। त्यसले के गर्छ, मार्केटमा धेरै लगानीकर्ताहरू बढेको देखिन्छ होइन। अनि सञ्चय कोषले सेयरमा 30 अर्बभन्दा बढीको लगानी गरेको भनेर बिमा पोस्टमा पनि एउटा विभिन्न न्युज आएको छ, त्यो पनि हेर्नुभयो होला होइन। संस्थागत लगानीकर्ताहरूले सेयरमा लगानी एकदम बढाइरहेको अवस्था छ, पोजिसन क्रिएट गरिरहेको अवस्था छ। अनि भारतको सेयर बजारमा पनि हालसम्मकै उच्च बिन्दुमा भनेर न्युजहरू आइरहेको छ। हाम्रो छिमेकी राष्ट्रमा पनि अल टाइम हाई मार्केट भइरहेको छ। धेरै कुराहरूमा एसियाली सेयर मार्केटमा पनि एकदमै उछाल भनेर न्युजहरू आइरहेको छ होइन। यसले गर्दा के छ, सम्पूर्ण पोजिटिभ न्युजहरू आइरहेको छ। र अर्को कुरा, मार्केट अलिकति साइडवाइज जान्छ कि भन्ने पनि साथीहरूको कुराहरू सुनिन्छ। यो साइडवाइज मार्केट गयो भने त जस्तो के हुन्छ भने, त्यस्तो अवस्थामा लोक्याप चल्ने, लोक्याप भनेको फाइनेन्स होइन, लोक्याप चल्ने भनेको त फाइनेन्स चल्ने हो नि, सजिलो हुन्छ। हो सर। अनि अर्को कुरा सर, हाम्रो फाइनेन्समा स्ट्रङ खेलाडीहरू छ होइन, फाइनेन्समा अब कुशल खेलाडी छ, त्यसले गर्दा पनि अब सर्किट लाउनलाई सजिलो हुन्छ मलाई लाग्छ। भोलि पनि एक किसिमको राम्रो लय, एक मिनट अनि रुक्नु न, म सकिहाल्छु। भोलि पनि फाइनेन्समा एउटा छुट्टै किसिमको लय देख्न पाइन्छ जस्तो लागेको छ। दिपेन्द्र दाईले बारम्बार हिजो पनि अस्ति पनि भन्नुभएको छ, अब विभिन्न फाइनेन्समा छिरलिनुभन्दा अब मेन स्किप, तपाईँ हामी सबैलाई थाहा छ नि, दुईवटा मेन स्किप, त्यसमा चाहिँ अलिकति बाइङ पोजिसन क्रिएट गर्ने र हाम्रो लक्ष्य जहाँ पुर्याउने भन्ने एउटा लक्ष्य छ, त्यहाँ चाहिँ हामी छिटोभन्दा छिटो पुर्याउने भनेर एकदमै प्लान गरेर लाग्नुभएको छ। त्यसमा हामीहरू पनि सबै त्यही किसिमको सरसल्लाह गरिरहेका छौँ। आज पनि हामी सुशीलजी लगायत हामी एउटा मिटिङ पनि बसेका थियौँ, भाइबर मिटिङ बसेका थियौँ होइन, हामी विभिन्न माध्यमबाट मिटिङमा पनि जोडेका थियौँ। अनि भोलि कसलाई सर्किट हनाउने, कसरी लान सकिन्छ भन्ने किसिमको रणनीति पनि तयार भएको छ। त्यस कारण भोलि छुट्टै किसिमको माहौल फाइनेन्समा देख्न सकिन्छ। साथीहरूले चाहिँ त्यही किसिमको सोच बनाउनु होला। करेक्सनमा एकदमै किन्नको लागि हामीलाई एकदम लो रेटमा अहिले पाएका छौँ। फर्स्टमै हामीले त्यो मौका चाहिँ नगुमाइकन अगाडि बढ्नु होला सबै साथीहरूलाई। जो भोलि फाइनेन्समा राम्रो किसिमको मुभ देख्न पाइन्छ कि भन्ने मैले पनि आशा र विश्वास लिएको छु। त्यस्तै मलाई लागेको छ। सुजितजी त्यसमा केही एड गर्नुहुन्छ कि? त्यही नै हो किरण सर, अब हेरौँ, अब भोलि अब फाइनेन्सली मुभ लिन त खोजिरहेको थियो। अस्ति पनि हाम्रो दुइटा स्क्रिप्टमा त अस्ति पनि ग्रिनमै क्लोज भएको थियो है। अब भोलि पनि सायद अलिकति फोकस त्यसैमा हुन्छ होला जस्तो लाग्छ मलाई। अरू फाइनेन्सहरू त त्यो दुइटा अगाडि बढिसकेपछि बिस्तारै आइ नै हाल्छ है। अब हिजो पनि दिपेन्द्र सरको कुरा अनुसार दिपेन्द्र सरले अब बिस्तारै केही स्क्रिप्टहरूमा फोकस गरेर जानुहुन्छ, अनि अरू स्क्रिप्टहरू पनि आइरहन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। हेरौँ, हो पोजिटिभ। हाम्रो सुशील सरले पनि थोरै एक सेकेन्डमा, स्वास्थ्यको असुविधाका बावजुद पनि एक सेकेन्डमा केही भन्न मिल्छ। मलाई लाग्छ कल्पना सरले के भन्न खोज्दै हुनुहुन्छ कि उहाँ माइक अन अफ गरिरहनु भएको थियो। कल्पना सर, हजुर सुशील सर, मैले पनि त्यही किरण सर, सुधी सरले जोड्नु भएकै कुरा जोड्न खोजेको हो। किनभने हाम्रो लास्ट डे चाहिँ हाम्रो क्लोज हुँदाखेरि हामीले हाम्रो दुईवटा चाहिँ फुलहरूलाई चाहिँ हरियोमै क्लोज गर्न सफल भयौँ होइन। हाम्रो कोसिस सबैजनाको थियो, त्यो अनुसारले हामीले त्यो सक्सेस पनि भयो। अब मेन कुरा के छ भने, सबै फुललाई हामीले समेटेरै लगिरहेकै हो होइन। अलिकति गाह्रो परेको हो कि भन्ने कुरालाई पनि मनन गर्दै, दाइले पनि रणनीति यो कुरा पनि सेयर गरिसक्नु भएको छ होइन सबैजनालाई। त्यो हुँदाखेरि चाहिँ अलिक बढी हाम्रो जुन फुलहरू छन्
उसलाई चाहिँ अलिकति बढी त्यसमा चाहिँ हामीले अलिकति ध्यान दियौँ भने यसको अर्थ फेरि यो होइन कि अरू फुललाई चाहिँ हामी त्यतिकै छोडेर ओइलाउन दिन्छौँ त्यस्तो होइन. अलिकति हाम्रो जुन चाहिँ अलिकति हामीले विशेष गरी चाहिँ सबै पक्षले राम्रो भनेर चाहिँ अलिकति हामीले ध्यानमा राखेको चाहिँ फुललाई चाहिँ अलिकति पहिला चाहिँ अलिकति थोरै अगाडि प्राथमिकतामा राख्दै अगाडि बढ्यौँ भने बाँकी चाहिँ हाम्रा फुलहरू आफै तानिँदै पनि आउँछन् र दाईको साथ सपोर्ट पनि हुन्छ र हामी पनि त्यसमा छँदै नै छौँ होइन. मैले फेरि यसको अर्थ यो भन्न खोजेको होइन कि अब चाहिँ यो दुइटामा मात्रै भएको भएर अरूलाई चाहिँ त्यस्तो होइन किनभने हामी पनि सबैमा छौँ होइन. त्यस कारणले गर्दाखेरि भोलि चाहिँ जहाँसम्म लाग्छ हामीले जुन हरियो देखेका छौँ त्यसलाई अझ बढी मजबुतका साथ देख्न सक्छौँ कि भन्ने चाहिँ मेरो पनि एकदम मेरो विस छ भनौँ न होइन. मेरो चाहिँ त्यो हेर्ने लक्ष्य छ र म त्यही अनुसारले अगाडि बढ्ने सोच मैले पनि राखेको छु सर. जय सर आउनुहुन्न आज. अनि कल्पना सर हिजो बुधबार र बिहिबार जुन हाम्रो जिएफसिएलमा जुन जिम मासिक पाइ भएको छ त्यसको बारेमा तपाईँको के छ अनुमान यो भोलि कस्तो रहला? अब डेफिनेटली सर हिजो बुधबार र बिहिबारको चाहिँ बाइङ देख्दाखेरि त अब हामी पक्कै पनि हामी सन्डे पनि भोलि पनि हाम्रो त्यसमा चाहिँ राम्रै चाहिँ एग्रेसिभ बाइङ नै हुन्छ किनभने साथीहरूले पनि अघि सेयर गरिसक्नु भएको छ. अब हामीले चाहिँ हाम्रो चाहिँ हामीले जय दाईलाई चाहिँ साथ दिँदै हामी पनि अगाडि बढ्ने भन्ने कुरा सबैले लगभग लगभग एक किसिमको मेन्टालिटी पनि बनाउनु भएको चाहिँ मैले यहाँ सुन्न पाएको छु सुशील सर. त्यो अनुसारले मलाई जहाँसम्म लाग्छ हामीले भोलि पनि यो बुधबार र बिहिबार जस्तै अझै त्योभन्दा पनि म त अझै बढी नै हरियो देख्छु भोलिको लागि चाहिँ होइन. त्यो किसिमले नै सबैजना टिमले पनि साथ सहयोग गर्छ होला भन्ने म एकदम ढोक छु सुशील सर. त्यो विषय सुशीजीले के राख्न खोज्नुहुन्छ सुशीजी? कस्तो छ हाम्रो सुशील सरले राखेको क्वेसन? हाम्रो जिएफसिएलमा त स्ट्रङ छ, अस्ति पनि कन्ट्रोल गरेको हो कि जस्तो लागेको थियो सुरुमा एकचोटि चाहिँ होइन. भोलि सायदै मलाई जहाँसम्म लाग्छ मेरो जति क्यालकुलेसन छ मलाई चाहिँ बिहान छिटै नै टपमै कारोबार हुन्छ जहाँसम्म लाग्छ. मार्केट खुल्न साथ तपाईँको 10-15 मिनटमा सर्किट लागेको पनि देखाएको छौँ, सायद भोलि त्यो रिपिट हुन्छ भन्नेमा चाहिँ लाग्छ मलाई. मलाई पनि त्यस्तै लाग्यो गइहाल्छ कि सुरुमै जस्तो पनि लागिरहेछ त्यो त्यो स्टकमा चाहिँ. हजुर किरण सर, त्यही भएर मैले चाहिँ त्यही भएर अलिक बढी हरियो देख्छु भन्न खोजेको चाहिँ मेरो पनि आशा चाहिँ त्यस्तै त्यस्तै नै थियो सर. हजुर सुजी सरले मेरो मनकै कुरा बोलिदिनु भयो जस्तो लाग्छ मलाई त. सर एउटा स्ट्रङ भाइ छ, मैले पनि अस्तिबाट रियलाइज गरिरहेको कुरा हो होइन. अनि हाम्रो पहिला जिएफसिएल पनि हाम्रो मजाले तपाईँको 10 मिनटमा सर्किट लेभलमा मजाले कारोबार भइरहेको छ स्टकको के पहिला पनि हिजो मजाले कारोबार भइरहेछ. सर त्यो काठमाडौँमा बस्ने साथीहरूलाई अलिकति केही सोध्नु मन थियो सर. यो न्युजमा आउँदैछ नि त्यो नेताहरूलाई लिएर हल्लो जोताउने के जोता अलिकति आन्दोलन किसिमको, त्यो चाहिँ के भयो सर र के भयो र त्यसले के हाम्रो त्यो मार्केटलाई के असर पार्छ कि? त्यो गाई जात्रा हो, गाई जात्रा हो, जोत्ने नेताका पटा लाउने सधैँ हुँदै आएको हो. यो 20-50 वर्षदेखि चलिआएका कुरा भइहाल्छन्. आन्दोलन पनि भएको हो र आन्दोलन पनि हुन सक्छन् भएको होला, त्यो त चलिरहने कुरा हो नि. आन्दोलन हुन्छन्, जुलुस हुन्छन्, प्रतिपक्ष हुन्छ, संसदमा हानाहान हुन्छ, ठोकाठोक हुन्छ, कुर्सी भाँच्ने हुन्छ, त्यो त चलिरहने प्रोसेस हो नि. त्यसले त के के फरक पार्छ र के फरक पार्दैन? मैले एउटा हाम्रो यहाँ सुशील दाइले त यसो सन्चो रहन्छ, हाम्रो किरण सरलाई मैले एउटा सोध्न खोजेको. खास यो दुईवटा जस्तो अब हाम्रो स्टक त भइहाल्यो, अब त्यो उसमा होला होइन, मेरोमा 4 खान मेरो आफ्नो पोर्टफोलियोमा. अब यहाँ अहिले समग्र कुरा गर्दाखेरि 2 आयो, ल ठिक छ. तपाईँको जस्तो 15 हाम्रो स्क्रिप्ट छ, जस्तो हाम्रो सेक्टर यसो फर्किनको लागि अब कतिवटा जति स्टकले यसो हरियो भए या राम्रो पर्फर्म अब सर्किट हाने भयो नि त, अब 3-4 सर्किट हाने भएर तपाईँको अब त्यो सेक्टरै ऊ होला फर्किएला, न
मात्र तपाईँको 4-5% हानिदियो भने सेक्टर जस्तो फाइनेन्स सेक्टरै यसो फर्की जस्तो देखाउनको लागि मोटामोटी कतिवटा 15 कतिवटा स्टकले या 50% या तपाईँको 4-5 स्टकले नै यसो सर्किट नहानेर यसो राम्रो पर्फर्म गरिदियो कतिवटा स्टकले यसो राम्रो पर्फर्म गरिदियो भने तपाईँले भनेको कुरा पुरै अब एकदमै अड्कलेर भने पनि भन्न खोजेको कुरा मैले ठ्याक्कै बुझिहालेँ होइन अब हेर्नु सबै 15 फाइनेन्स सर्किट कहिले पनि हुँदैन त्यो सम्भव पनि हुँदैन एउटा अपरेटरले पनि आफूले प्लान गरेको हुन्छ रणनीति बनाएको हुन्छ एकैचोटि 3-4 लान पनि सक्दैन किन पैसै हालेर किन्ने हो नि त किनेपछि त पैसा क्लियर गर्नु पऱ्यो त्यो सम्भव हुँदैन एउटा अपरेटरले पनि बेच्नु पनि पर्छ किन्नु पनि पर्छ किन्दै बेच्दै गर्दै माथि लाने हो किनभने एउटा अलि नबेचिकन अर्को पुरै किन्न सक्दैन यो एउटा रणनीति हो कसैले पनि सक्दैन तपाईँ हामीले पनि किनेको किने गर्न त सक्दैनौँ बेच्दै जानुपर्छ घरिघरि बेच्दै जानुपर्छ होइन अलिअलि बेच्दै जानुपर्छ र न हामीले किन्न सक्छौँ नि त त्यही अनुसार हुन्छ मेन अब दिपेन दाईले पनि पटक पटक भन्नु छ कि अब म धेरै ठाउँ छिरलिएको कारणले हाम्रो मिसनमा यो पुर्याउने जुन हाम्रो लक्ष्य छ जुन हाम्रो टार्गेट छ त्यहाँ पुर्याउन अलिकति अप्ठ्यारो असजिलो र अप्ठ्यारो असजिलो भन्दा पनि भनेको समयमा पुर्याउन सकिएन त्यस कारण अब यो छिरलिएर भन्दा पनि पहिला फोकस 2 गर्ने छन त 4-5 हुनुहुन्छ सबैलाई लाने नै हो टार्गेट पुरा गर्ने नै हो तर फोकस चाहिँ बढी अहिले केन्द्रित 2 हुने त्यो 2 माथि लाँदा बित्तिकै के हुन्छ अरूमा के हुन्छ पोजिटिभ भाइब आउँछ के अटोमेटिक बायरहरू आउँछ त्यो तानिन्छ माथि लान सजिलो हुन्छ अपरेटरलाई पनि के हुन्छ अरूमा अलिकति कम मेहनत गर्दा पनि सजिलै माथि पुर्याउन सकिन्छ एउटा स्टक टपमा पुग्दा जस्तो एनएफएस माथि पुग्दा अहिले के भयो जिएफसिएललाई सजिलो भएको छ नि त माथि लानु 1200 पुगिसक्यो होइन अब त्यसलाई 1500, 1800, 2000 पुर्याइसकेपछि हरेक तलका फाइनेन्सहरूलाई 1000 पुर्याउन हुन्छ के लक्ष्य पुरा हुँदैन त्यस कारण 2 माथि तानेपछि तलकालाई टिप्न माथि तान्न सजिलो हुन्छ क्या अपरेटरलाई यो भन्न खोजेको यो हो तपाईँ हामीलाई त लाग्छ सबै एकैचोटि हरेर बढिदियोस् सबैमा सर्किट हानिदियोस् सबैमा पैसा डबल गराइहाल्न पाइयोस् त मलाई पनि लाग्छ तपाईँलाई पनि लाग्छ तर त्यो सम्भव हुँदैन यसरी बुझौँ है किरण सर यो ठ्याक्कै यो जिएफएलमा चाहिँ के भएको हो के भन्न चाहनुहुन्छ यसको बारेमा के भयो सर मैले केही देखेको छैन केही छ थाहा पाउनु भएर होइन सर यो अस्ति यो 720 रेन्जमा खेला खेलेर झरिरहेछ सर यो के हो सर ए सर त्यो त कुन कुन कम्पनी कुन स्टक नखेली बसेको हुन्छ र हेर्नु त तल मात्रै झरेको पनि कुनै छैन माथि मात्रै गएको पनि कुनै छैन कुनै खेलिरहन्छ उठाउनु पर्यो अपरेटरले कुनै पनि अपरेटरले किताब फुल गर्नु पर्यो 8-10 किता बटुल्न पर्यो महँगो महँगो सस्तोमा पाएसम्म महँगोमा कसैले खाँदैन पैसा कमाउनै आएको होइन तपाईँ पनि कमाउन आएको म पनि कमाउन आएको अपरेटर जसले स्टक चलाएको छ ऊ पनि कमाउनै आएको अरूलाई कमाइदिन हाल्नको लागि मात्रै त कोही पनि आएको हुन्न यो मार्केटमा जसले पनि आफूले कमाउनको लागि रणनीति बनाएको हुन्छ त्यसको रणनीति अन्तर्गत पर्छ कि घुमाउने एकछिन वेट गर्ने एकछिन विश्राम गर्ने एकछिन घटाउने अनि बढाउने त्यो त रणनीति अनुसार पर्छ नि त घटाइ मात्रै पनि रहँदैन बढाइ मात्रै पनि रहँदैन होइन साइड रहँदैन यो त अब किन्दा किन्दै बढ्छ भन्ने पनि छैन हेर्नु कुनै स्टकमा घाटा पनि खान सकिन्छ होइन अपरेटरले पनि घाटा खाएको हुन्छ तपाईँले पनि घाटा खानुको हुन्छ मैले पनि घाटा खान्छु सबैमा नाफा मात्रै हुने भए त अरू सबै टिचिङ पनि छोडिदिन्थे जागिर छोडिदिन्थे अरू व्यापार छोडिदिन्थे गाडी चलाउनु छोडिदिन्थे उद्योग धन्दा छोडिदिन्थे सबै यही आउँथे नि त स्टक मार्केटमा सबभन्दा च्यालेन्जको विषय हो नि त स्टक मार्केट भनेको त कमाइ मात्रै त हुँदैन नि यसबाट गुमाइ पनि हुन्छ यो बुझ्नु पर्यो कि हामीले अनि किनेपछि अनि त्यसमा प्रफिटै हुनुपर्छ सर्किटै हानिदिनुपर्छ लो मलाई टोपी लायो यो हाम्रो सोचाइ गलत छ कि यो सोचाइ गलत छ घाटा पनि सहनु पर्यो नाफा पनि सहनु पर्यो होइन कुनैमा नाफा हुन्छ कुनैमा घाटा हुन्छ तर पनि कुनैबाट पनि प्रफिट छ जय श्रीराम दाई पनि आइसक्नु भएको छ जय श्रीराम दाई जय श्रीराम दाई अब आफ्नो विचारहरू राख्नु होला हामी लामो समय लगभग 1 रुम खोलेर कुरा गरिसक्यौँ दाईले अब आफ्नो विचार राख्नु होला जय श्रीराम साथीहरू जय श्रीराम जय श्रीराम दाई
ल अब साथीहरू दाई आइसक्नु भएको छ, दाईका केही कुराहरू सुनौ, त्यस पछाडि हजुरहरूलाई लागेको कुराहरू दाईलाई सोध्न सकिहाल्नुहुन्छ है त। दाईको कुराहरू सुन्दाखेरि चाहिँ एकछिन साइलेन्ट बस्दिनु होला, दाईले सर्व कुराहरू राख्नुहुन्छ, त्यसपछि क्वेसन राखौँ होला है। धन्यवाद साथीहरू। अब धेरै कुराहरू त सम्पूर्ण साथीहरूलाई थाहा नै भइसक्यो, हाम्रो फाइनेन्स आर्मी पनि अहिले धेरै नै सक्षम भइसक्यो। मैले हेर्छु अरू हाउसेसहरूमा गएर पनि उहाँहरूले लजिकका साथमा आफ्नै स्क्रिप्टहरू जसमा हामी छौँ त्यसलाई ब्याकअप गरेको देख्छु होइन। सो यो कुराहरू हेर्दाखेरि एकदम खुसी छौँ। र अर्को कुरा मैले फेरि भने, अस्ति नेपाल फाइनेन्समा जुन हिसाबले हामीले एकजुट भएर लगातार बाइङ गरेको छौँ र लास्ट ट्रान्जेक्सन पनि हाम्रो भएको छ माथि होइन नेपाल फाइनेन्समा, त्यसले चाहिँ अझै उत्साह हामीभित्र भरेका छौँ। र फेरि मैले भने, कुनै पनि तपाईँको क्षणिक अलिकति कमब्याक आएको छ भने यो मौका पाएको छौँ हामी फाइनेन्समा। फाइनेन्स भनेको अहिले आफ्नो गन्तव्यको 1/3 पनि पुगेको छैन है। सो अहिले धेरै लामो यात्रा छ र यसले धेरै कुरा देखाउनेछ र आफ्नो सेयर आफ्नो कित्ता जोगाउनु होला र यस्तो तल गएको बेलामा कित्ता थप गर्नु होला, यो नै तपाईँको सबैभन्दा ठुलो बुद्धिमानी हुनेछ। र यो कुरालाई जसले आत्मसात गरेर अगाडि बढ्छन् तिनीहरूले आउने दिनहरूमा धेरै पैसा कमाउने नै छन्। फेरि मैले एउटा कुरा डिस्क्लेमर हाले कि मेरो कुरा सुनेर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। र यहाँ साइलेन्ट भयो, मैले सानो कुरा थप्दिएँ। सबै साथीभाइहरूलाई के लाग्यो होला भने, फाइनेन्समा अब फाइनेन्स त फाइनेन्स सबै फाइनेन्सै किने खाम अब सेक्टरै त्यसैमा खाम हामी भन्ने चाहिँ अब कसलाई के किनौँ जस्तो लाग भन्ने जस्तो खुल्दिल लाग भने पार यहाँ कोही बेचेर बसेका पनि होलान्, कोही अब के किन्ने भनेर सोचाइमा बसेका नि होलान्, कसैले अब यहाँ मार्केट यहाँसम्म झरेपार अब किनौँला भनेर बसेको नि होलान्। तपाईँ त्यो सब हेर्न भन्दा तपाईँले 1000 किता किन्ने हो भने कुन कुन स्क्रिप्ट तपाईँको फाइनेन्सभित्र एकदम हाईदेखि लोमा अहिले झरे हो, जस्तो मान्नुहोस् तपाईँको 1500 थियो भने कुनै 700-800 झरे हो, या 1500 थियो भने तपाईँको कुनै अब 1400 नि हुनसक्छ होइन, कौनो बढ्ता घटे त त्यो हेर्नुहोस्। र 1000 किन्नुहुन्छ भने तपाईँको क्षमताको 1000 छ भने तपाईँले पहिला 300 किन्नुहोस्, फेरि अर्को दिन तपाईँले 300 किन्नुहोस्, त्यो गर्दै गर्दै लास्टमा तपाईँको 400 किता रहन्छ। दुईचोटि त तपाईँले 300 किन्नुभयो, 400 किता कति बेला किन्नुहोस् त भन्दाखेरि जति बेला अब मार्केट तपाईँलाई ढुक्क लाग्यो, अब यो सेक्टर फर्किन्छ भनेपछि 400 किता किन्नुहोस्। त्यो किन्दाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको सबै त्यो डब्ल्युएसी तपाईँको वाक तपाईँको एकदम कन्ट्रोलमा हुन्छ र तपाईँले जुन दिन त्यो मार्केट ब्याकबाउन्स हुन्छ त्यो तपाईँकोमा ठ्याक्क त्यही दिनदेखि तपाईँले कमाउन थाल्नुहुन्छ कि। मेरो अनुभवबाट मैले यो जानेको र मैले दिपेन्द्र दाईको कुरा सुनेर उडेर मैले त्यो त्यसलाई फलो गर्दा मनभित्रबाट यसो गर्दाखेरि यसो हुने रहेछ भनेर उडेर कुनै दिन उहाँले एकदम सेन्टिमेन्ट हुँदाखेरि कसैले त्यस्तै क्वेसन गरेको थियो, त्यो कुरा सुनेर उडेर मैले त्यो अनुभव पाएँ कि, र त्यो एकदम यथार्थ तपाईँको रहेछ कि। 600 उसमा 400 तपाईँको तुलनात्मकमा यति कम भए पनि तर त्यसले धेरै फरक पार्दो रहेछ, र तपाईँको त्यो झर्दै गर्दाखेरि तपाईँको कित्ता जति पनि पाइन्छ चढ्ने बेलामा तपाईँको कित्ता पाइँदैन, झर्ने बेला बढ्दा किन्ने र माथि चढ्दाखेरि यति कम गरे पार तपाईँको त्यसमा राम्रो ऊ हुन्छ। अब त बाँकी त अब हामी सबै यहाँ जानकार नभइकन यहाँ क्लब हाउसमा नआएका छोट्याउनु हजुरको लामो भयो ल।
यसरी झरेको बेला केही छ भने राख्नु, किन्दैको अन्दर डुबिहाल्छ। एउटैले मात्र कुरा नराखौ न, अरूलाई पनि राख्न दिउँ। हेलो हजुर दाइ, म नमस्कार है सबैजनालाई। म एउटा सानो कुरा चाहिँ राख्छु यसमा चाहिँ, यो मेरो आफ्नो व्यक्तिगत भ्यू हो, यो मेबी म गलत हुन पनि सक्छु है। यसमा मैले एउटा देखेको के छ भन्दा, जस्तो यो ओभरअल फाइनेन्स सेक्टर छ नि, यो फाइनेन्स सेक्टरमा अस्तिको जुन ऱ्याली अहिले भन्दा वान विक अगाडिको ओभरअल नेप्से घटिरहेको अवस्थामा एउटा फाइनेन्सकै सेक्टरले त्यसलाई रन गरेर पोजिटिभ ल्याउँदाखेरि त्योसित सँगसँगै सम्पूर्ण नेप्से नै अगाडि आएको छ। तर त्यसमा एउटा के स्ट्राटेजी थियो भने, ओभरअल दाइको त्यो पाँच छवटाको त्यो सपोर्टिङ थियो होइन, त्यो ओभरअल टोटल स्किप चाहिँ 14-15 स्किपमध्ये 4-5 स्किपमा सबै ग्रुप वाइज लगाएको कारणले गर्दाखेरि त्यो ओभरअल फाइनेन्स सेक्टर नै अगाडि भएको क्या, अलिकति बढेको कारणले गर्दाखेरि त्यो ओभरअल नेप्से नै बढ्यो। अब यसमा मैले एउटा देखेको, यो दुईवटा स्किपको अहिले जुन आएको छ, यो चाहिँ स्ट्राटेजी दाइले मात्र एउटा सस्पेन्स राखिदिएर है, मेरो एकदमै व्यक्तिगत यो भ्यू है, दाइले मात्र एउटा यसलाई चाहिँ एकदमै सस्पेन्स, किनभने यो फोरम हो ओभरअल, यो सबैतिरको फोरममा चाहिँ यो सेयर हुने कुरा पनि हो। त्यसैले गर्दाखेरि यो चाहिँ दुईवटा स्ट्राटेजीलाई एकदम सस्पेन्स राखेर बाँकी रहेको जुन फाइनेन्स सेक्टर छ, यो फाइनेन्स सेक्टर हाम्रो हो, हामीले जसरी पनि बढाउनु पर्छ है भन्ने हिसाबले जाँदाखेरि, बाहिरबाट इन्ट्री गर्ने जुन नयाँ हाम्रो फाइनेन्स सेक्टरमा आउने जुन नयाँ चाहिँ हुनुहुन्छ, उहाँले पनि इन्ट्री गर्नुहुन्थ्यो, र जसले यो दुईवटा स्किप बाहेक अरू चाहिँ सेक्टर के अरे यही फाइनेन्स मध्येको अरू अरू स्किपहरू किनेर बस्नु भएको छ, उहाँलाई पनि एउटा चाहिँ ढुक्क फिल हुन्छ। अब यहाँ अब दाई त दुईवटामा लाग्नु भएको छ, बाइक रहेको स्किप बेचेर भए पनि यही दुईवटा किन्न पर्ने भयो, यही चाहिँ बढ्छ कि भन्ने कतिपयमा हुनसक्छ। किनभने त्यसले त के हुन्छ भने, अब 14 स्किममा दुईवटा स्किम मात्र चाहिँ दाइले चाहिँ फोकस गरेर अगाडि बढ्नु भएको छ, किनभने त्यो ओभरअल उठाम भन्ने हिसाबले। तर चाहिँ के छ भने, बाइक रहेको 13 घटाइदियो, दुईवटा बढाएर त पक्कै पनि त्यसले चाहिँ सफल त भइँदैन है। त्यो कारणले गर्दाखेरि दुईवटा स्किम बाहेक अरू सेक्टर पनि हाम्रै हो, हामीले नै उठाउनुपर्छ र हामीले नै बढाउनुपर्छ भन्ने हिसाबले सबै ग्रुप वाइज गइयो भने चाहिँ पक्कै पनि यसमा चाहिँ सफल भइन्छ। किनभने ओभरअलमा चाहिँ फाइनेन्स बढ्यो भने टोटल नेप्सेमा इम्प्याक्ट पार्छ त्यो चाहिँ म ढुक्क छु। किनभने मैले योभन्दा एक हप्ता अगाडिको त्यो ऱ्याली हेर्दाखेरि अप एन्ड डाउनमा दुईपटक डाउन दुईपटक अप भएर नै पछि चाहिँ अप तानेको छ, किनभने एकदमै फाइनेन्समा बाहिरी सेक्टरबाट पनि त्यसमा अलिकति इन्भेस्ट भएको कारणले गर्दा ठिक छ एकदम। अनि त्यसमा चाहिँ मैले एउटा सरल भाषामा भन्नु पर्दा, फाइनेन्सले चाहिँ नेप्सेको ट्र्याक खोल्ने काम गरिरहेछ, त्यसपछि अरू अरू सेक्टर पछि पछि आउने गरिरहेछ क्या। ठिकै छ, अरूले पनि राख्नुहोस् न पालो पालो है। तर तपाईँको आफ्नो क्वेरी हो कि तपाईँको इन्साइट हो, त्यसलाई चाहिँ अलिक क्लियर गरेर राख्नु होला, छोटो राख्नु होला, किनभने अब सर आउनु भन भन्नुहुन्छ, फेरि आएपछि आफूले लामो कुरा राख्नुहुन्छ, त्यसले गर्दा उहाँको कुरा चाहिँ हामीले सुन्नुपर्छ जस्तो लाग्छ। सबैको डिमान्ड हामीले एक्सप्लेन गर्ने, हामीले व्याख्या गरेर नबसौँ न, उहाँलाई सोधौँ या उहाँको सुनौँ कि यस्तो छ, उहाँको क्वेसन भन्दा पनि बढी यो सजेसन जस्तो लाग्यो मलाई होइन। उहाँले के भन्न खोज्नुभयो भने, मैले दुईवटामा फोकस गर्दाखेरि अरू डाउन त हुने होइन भन्ने उहाँको धारणा छ अहिले। तर मलाई त्यस्तो लाग्दैन है, किनभने जब लिडरले तपाईँको जब तपाईँको अगाडि बढ्छ भने त्यसपछि तपाईँको अरू स्क्रिप्टहरू त पछाडि पछाडि आइहाल्छ नि। अस्ति पनि त त्यही भइरहेको थियो, अस्ति कतिवटा फाइनेन्समा थिएँ म, टोटल तपाईँको 7 थिएँ, 7 5 भयो, 5 4 भयो होइन। अनि त्यसपछि के गरेँ भने, मैले 4 10-12 कतिमा पुग्यो, जुन जुनमा बाई गर्नु, कसैले भन्दै यो गर्दै यो पनि गरिदिएँ, त्यो गर्दै त्यो पनि गरिदिएँ, त्यसले के भयो, मेरो पर्चेजिङ पावर चाहिँ समाप्त भयो
जसरी हामीसँग मान्नुहोस् 200 करोडको लोन लिमिट थियो भने हामीले 115 करोडको बाई हानिदियौँ, विभिन्न किसिमको बाई हानिदियौँ जुन चाहिँ हाम्रो टार्गेट त्यो पनि छैन, तर हामीले के गर्यौँ भने ल ठिक छ सम्पूर्ण फाइनेन्स सेक्टरलाई हेल्प हुन्छ भनेर हानिदियौँ र त्यसमा 20 करोड पनि गयो, त्यो 115 करोडको त्यहीँ रहन्छ, त्यो हामी बेच्ने होइन फेरि होइन, तर अहिले पनि हामीसँग 100-150 करोड रुपियाँ छ भने त्यसलाई त हामी प्रपर मोबिलाइज गर्छौँ, प्रपर तरिकाले हामी अगाडि बढ्छौँ र त्यो प्रपर तरिकाले अगाडि बढ्दाखेरि हामीले अब फेरि 15 वडामै हामीले हात लगायौँ भने त्यो धोबीको कुकुर न घरको न घाटको जस्तो हुन्छ कि हाम्रो अवस्था। त्यसैले हामीले के गर्नुपर्छ भने दुईवटालाई जब हामी तान्छौँ त्यसपछि तपाईँको अटोमेटिकली पुरै फाइनेन्स सेक्टर चल्छ र पुरै फाइनेन्स सेक्टर चलेपछि र मार्केट फेरि चलेपछि फेरि हामी 10 वडामा फेरि सुरु गर्छौँ, त्यसमा के चिन्ता छ र होइन। तर अहिलेको निड अफ दि आवर के हो भने तपाईँको दुइटा भए पनि चलाउनु पर्यो, दुइटा भए पनि रातोबाट हरियो ल्याउनु पर्यो, सर्किट पोजिटिभ लगाउनु पर्यो, त्यो हो हाम्रो टार्गेट के अहिले है। सो त्यो हामीले तानेपछि के हुन्छ अटोमेटिकली बाँकी सबै फाइनेन्स आफै तानिएर आउँछ। मात्र तपाईँ एउटा कुरा सोच्नुहोस् है, मात्र फाइनेन्स आर्मी छैन यो फाइनेन्समा, यो कुरा बुझ्नु पर्यो, अरू पनि स्यालहरू पनि छन्, अरू स्यालहरूले मौका हेरिरह हुन्छन् होइन। सो उनीहरूले के गर्छन् भने ए यो मान्छे यसमा छ भने हामी यता चलाउँछौँ होइन, अनि तिनीहरूले त आफ्नो चलाउला नि, तिनीहरूले त आफ्नो युज गर्ला आफ्नो पावर, उनीहरूले आफ्नो पावर युज गर्दाखेरि हामी चुप लागेर हेर्ने नि, किन हामी धेरै टाउको दुखाइ गर्ने होइन। र फेरि म भन्छु मार्केट जब पोजिटिभ ट्र्याकमा आउँछ त्यस बेला हामी फेरि अरू अरू फाइनेन्सहरूमा जान्छ, तर नेगेटिभ वा साइडवेजमा हामी हाम्रो दुईवटा फाइनेन्समा मेन्टेन गर्छौँ, तेस्रोमा अहिले चाहिँ जान्नु। धन्यवाद। अघि भर्खर भन्नु खोजेको कुरा नि त्यही हो, त्यो दुइटा स्किल चाहिँ अलिकति हजुरले त्यो फोकस गरिदिँदाखेरि ओभरअल बाहिरको मान्छे जुन अब यो क्लब हाउस बाहेक पनि अब हजुरको त हरेक चाहिँ मिडियामा अब त्यो जा जो त सेयरिङ हुन्छ नि, त्यो कारणले गर्दाखेरि दाइ जाने भनेको यतापट्टि है छ, अरूमा तर अरूतिरको सेल गरे पनि अथवा अरूतिरको लिनुभन्दा यसैमा मात्र लिम बनेर त्यसलाई उचाल्ने अनि त्यसैमा उनीहरूले फालिदिएर बाहिर निस्किने, त्यो कारणले गर्दाखेरि यो तल्लो स्किपहरूमा हुने चाहिँ यतापट्टि रोक रह्यो हुने र हामी जुन चाहिँ भिजनमा जुन मिसनमा जान खोजेको त्यो चाहिँ सफल हुँदैन कि भन्ने मलाई एउटा चिन्ताले मात्र त्यो सेयर गरेको थिएँ दाइ। हजुरको कुरा तर मलाई के लाग्छ भने जब तपाईँको यो यिनीहरू बढी बढ्छ र अरू घटेको देख्छ भने तिनीहरूमा अटोमेटिकली बाहिर आउँछ है, त्यो कुरा मेरो एक्सपिरियन्स छ, त्यो तपाईँ हेर्नुहोस् है। नमस्ते हजुर। जस्तो मैले चाहिँ बुझेको छ जस्तो नेपाल फाइनेन्स र गुडविल जस्तो फाइनेन्स जसको मूल्य बढी छ यिनीहरू बढ्ने बित्तिकै त अरू मैले गरिसकेँ झन् त्यस्तो गरेर के हो यो कन्टिन्यू गर्नुहोस् कन्टिन्यू गर्नु कोसिस गर्दै मैले भन्न खोजेको कस्तो भने जस्तो हजुरको नेपाल फाइनेन्स र गुडविल फाइनेन्स अलिक मूल्य बढी भएको चिजहरू त बढ्दाखेरि त अरू 3-4 वटा फाइनेन्स सर्किट लागे बराबर बढ्ने पनि होइन सर, त्यसको मूल्यको आधारमा मैले त्यति मात्र राख्नु खोजेको सर। बोल्नु भएको कि मैले नसुनेको हो कुरा राख्नु किनभने सर मैले भनेको कुरो बुझ्नुभयो सर, मैले भन्नु खोजेको कुरो सर जस्तो लो अलिकति मूल्य तल भएको एउटा फाइनेन्स सर्किट हान्नुभन्दा मूल्य बढी भएको एउटा फाइनेन्स जस्तो हजुरको 600 भन्दा 2100 फाइनेन्स सर्किट हान्दाखेरि त 3 वटा चाहिँ 600 बराबरको चाहिँ फाइनेन्सले सर्किट हाने बराबर चाहिँ मार्केट क्याप हुने होला नि होइन सर? हो हजुर पक्कै पनि सही कुरा
हाम्रो अब्जेक्टिभ प्रॉफिट खाने हो कि त्यो इन्डेक्स बढाउने हो र इन्डेक्समा ट्रेड गर्न मिल्छ र हैन इन्डेक्स पोजिटिभ भएपछि अरु फाइनान्स पनि तानिन्छ भन्ने उहाँको आशय हो सर मैले भन्न खोजे त्यही पोजिटिभ भएपछि त अटोमेटिकली तपाईँको 15 नै फाइनेन्समा सर्किट लाग्छ चिन्ता नगर्नुहोस् र अहिले त यस्तो अन्डर भ्यालु देखिया छु मैले जसको कुनै लिमिट छैन सो चिन्ताको विषय छैन यो जति तल आउँछ त्यति मौका हो सिधा कुरा हो अब त होइन त्यति त्यसको फाइदा उठाउनु होला साथीहरू कमजोर भएको फाइनेन्स चाहिँ किन बढ्नु र बढाउनु आवश्यक छ र बुक भ्यालु कम भएको त कुन कमजोर हो फेरि एनआरएनको बुक भ्यालु कति 77 होइन र चलाउनु भनेको अब त्यो पनि त्यसको भ्यालु त बढी छ नि त त्यो ओभर भ्यालु भयो कि अन्डर भ्यालु भयो त भ्यालुको कुरै आएको छैन नि सर अरू स्क्रिप्टको त मतलबै कुरा नगर्नु न तपाईँलाई रिजनेबल लाग्छ भने चाहिँ किन्नु न रिजनेबल लाग्दैन भने चाहिँ नकिन्नु के अरूको चिन्तै नगर्नु के तपाईँ अरू स्क्रिप्टको अरूको दुनियाँको साथीहरू जुन गाउँ नजाने हो त्यतातिरको बाटो नसोधौँ न हजुर हाम्रो शीर्षक नै फरक छ हामी अर्कैमा छौँ हजुरहरूको क्वेसन नै अर्कै भयो छोटो कुरा सबैजनालाई फेरि नमस्कार हाम्रो जय सरलाई पनि मेरो अघि पनि साथीहरूलाई हाम्रो सरहरू आउनुभन्दा अगाडि कुरा राखेको थिएँ अब अरूले पनि राखेँ होइन मेरो एउटा कन्सर्न यो फुलबारीको जुन इन्डेक्स छ म जय सरलाई एउटा मेरो जिज्ञासा छ यो अब तल करेक्सन आएपछि अब बटम लाइन त कसैले पनि थाहा छैन अब यो मौका अब छुटेकोहरू अब जो चाहिँ लोन पास भयो
जानकी फाइनेंस छ सायद सर जानकी मा आउनु हुन्छ कि आउनु हुन्न पछि अहिले म दुईटामा कन्सन्ट्रेट गर्छु त्यसपछि म सबैमा आउँछु चिन्ता नलिनुस् जानकी पनि हाम्रो एउटा बेस्ट स्टक हो सर One of the mere favorite ma janki pan cha. Third number ko hera sir hajur ko. MPFL chai 62nd number ma. NFS pachi ko sabhanda kamsi ho. Aile maile feri bhane kasai lai number dina chahanna. Tara ma sanga 10 12 wada stock chan finance ka. Tara aile ma concentrate dui ta ma garchu. Dui ta ma gare pachi ma sampurna ma aauchu. Dipendra sir namaste. Maile hajurlai euta matra kura sodhe. मसँग अलरेडी जानकी छ तर मैले जानकी यो बेला आएर एभरेजिङ गर्दा ठिक हुन्छ कि त्यो अर्कोमा चाहिँ छिर्दा ठिक हुन्छ सर मेरो जहिले पनि एउटै सुझाव हुन्छ साथीहरूलाई तिनवटा कुरा हेरेर लगानी गर्ने लो क्याप तपाईँको प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी भएको भनेपछि कुशल खेलाडी यदि कुनैमा छ भने त्यसैमा तपाईँसँगै जाँदा चाहिँ तपाईँलाई बढी फाइदा हुन्छ एकचोटिको लागि मैले हजुरलाई एउटा मात्रै सजेसन मागेँ अब लास्टमा म अब नयाँ चाहिँ मैले डिएफसिएल किन्दाखेरि चाहिँ बेस्ट होला कि के हो सर बेस्ट हुन्छ बेस्ट हुन्छ हस् थ्याङ्क यू जय सर हजुर मैले हजुरलाई एउटा मेसेज गरेको थिएँ अस्ति नैदेखि यसो मलाई यो साथीहरूले के गल्ती गरेर हुन्छ भने मलाई मेसेज मेरो फेसबुक मेरो पर्सनल एकाउन्ट दिपेन्द्र अग्रवालमा गर्दै हुनुहुन्छ दिपेन्द्र अग्रवाल पेज लेखेर सर्च गर्नुहोस् त्यसमा तपाईँ जोइन भएर मलाई मेसेज गर्नुभयो भने त्यसको तपाईँले जवाफ पाउनुहुन्छ नत्र के हुन्छ भने त्यो अटोमेटिकली त्यसमा गइदिन्छ मैले दुइटैमा गरेको छु गर्ने चाहिँ विजय कार्कीबाट आइरहेछ यसो हजुरले एकचोटि हेर्दिन ल म हेर्छु सर जय सर हजुरले दुईटा स्क्रिप्ट भन्नुभयो त्यो कति समयसम्म बस्नुहुन्छ त्यो स्क्रिप्टमा सर हाम्रो टार्गेटहरू जबसम्म पुग्दैन तबसम्म बसिन्छ हस् थ्याङ्क यू सर हस् थ्याङ्क यू दिपेन सर भोलि जिएफसिएल किन्न पाइन्छ हो अहिले थप्नुपर्ने सर्किटमै जानुपर्छ जस्तो बोलायो दाले त कुरा सुन्दा त भोलि धेरै मजा आउँछ म नेपाल फाइनेन्समा बसेको हो कि प्री ओपनमा समस्त फाइनेन्समै लगानीकर्ताहरू जुन छ जस्तो लाग्छ नेप्से घटे पनि फाइनेन्स अप हुँदा चाहिँ मैले हाम्रो जय सरलाई एउटा सामान्य कुरा दाइले एनएफएस चाहिँ कति टार्गेट राख्नुहुन्छ दाइ सबैलाई थाहा छ 5000 भन्ने कुरा त मिनिमम 10 म्याक्सिमम 10 है त कति पुग्छ भनेर यति भनेर त्यो भन्न नलगाउनु त्यो पहिलेदेखि सुनिरहेको कुरा हो अब अहिले त्यो कति पुग्छ भन्न भन्नु म्यासेजमा हेर्नु त्यही छ सधैँ आइरहेको कुरा हो दुई महिनादेखि एक महिनादेखि आइरहेछ नि कति पुग्छ भनेर त्यो बोल्न चाहिँ नलगाउनु है साथीहरू जान त्यस्तो कुरा दुईटा हो टार्गेट पनि फिक्स छ कहाँ पुग्ने भन्ने पनि फिक्स छ अब हरेक दिन कतिसम्म पुग्छ भनेर त्यो नसोध्नु कि होइन होइन पुग्छ कुरा गरेर होइन मैले दुईटा चाहिँ कुन हो भनेर सोधिरहेको छु जस्तो अब तपाईँको मार्केट तपाईँको ग्रिन हुँदाखेरि त ल हामीले सर्किट हान्यो त्यो सर्किट हान्दाखेरि तपाईँलाई सहज होला जस्तो अब आज भोलिको कुरा गरौँ हामीले अरूको किन कुरा गर्नु पर्यो जस्तो मार्केट डाउनवर्डमा छ र कुनै उसमा हामीले ओपन मार्केटमा मार्केट टाइम लास्ट आवरको कुरा छोडिदिउँ होइन ओपन मार्केटमा जस्तो हामीले सर्किट हान्दाखेरि त्यसको असर र तपाईँको मार्केट ग्रिन हुँदाखेरि जस्तो अहिले डाउनफल चलिरहेछ त्यसको असर र तपाईँको ग्रिनमा हान्दाखेरिको असर कस्तो हुन्छ सर खास म फेरि भन्छु म
मलाई इन्डेक्ससँग मतलब हुन मलाई के मतलब छ हुन्छ भने मेरो स्क्रिप्टहरू कहाँ छन् र त्यसलाई कहाँसम्म पुर्याउनु छ र कसरी पुर्याउनु छ त्यो त्यो कुरामा मेरो बढी फोकस हुन्छ होइन र त्यसको लागि हामी काम गर्छौँ. अब यो इन्डेक्स त कहिले 2500 होला कहिले 25,000 होला त्यसमा मैले के गर्नु 25,000 मलाई केही दिने होइन वा 2500 मलाई केही दिने होइन मलाई दिने त मेरो स्क्रिप्टको दाम होइन र यतिमा मात्र भन्न सक्छु अहिलेको बेलामा कि भोलि हरियो होस् रातो होस् होइन हाम्रो स्क्रिप्टहरू हरियो हुन्छ त्यति मलाई थाहा छ. जसरी थर्सडे पुरै मार्केट ब्लिड गरिरहेको थियो रातो थियो तर हाम्रो दुइटा स्क्रिप्ट चाहिँ हरियो नै थियो र राम्रो हरियो थियो. यो होइन एक दुई रुपियाँले होइन राम्रै अङ्कले राम्रै पर्सेन्टेजले है त्यो भनेको आफ्नो सक्षमतामाथि ब्याकअप गर्ने हो. जबकि दिने मान्छेले कुनै कम्ती दिएको छैन एउटा स्क्रिप्ट त 2,00,000 कित्ता समेत दियो भने उल्टै म खुसी भएँ 2,00,000 मलाई सस्तोमा दियो. अब भोलि त फेरि 100 रुपियाँ माथि किन्नु पर्थ्यो 2,00,000 कित्ता भनेपछि त्यसमा खुसी हुने हो. जति कित्ता तपाईँको तलको लेभलमा आउँछ त्यति तपाईँलाई सहज हुन्छ त्यसलाई माथिसम्म पुर्याउने. साथी थ्याङ्क यू. मेरो एउटा उल्टो क्वेसन छ सोधौँ. तपाईँसँग भएको स्क्रिप्ट त भन्नु हो तपाईँ भन्नुभयो 2-3 स्क्रिप्टमा छैन त्यो अलिकति हिँसिन सकिन्छ कुन कुन स्क्रिप्टमा हुनुहुन्न भनेर. म नामहरू लिन जमानामा छोडिसकेँ मेरो साथी. अब के छ भने मसँग 2 चोइस थियो कि त क्लब हाउस आउने कि नआउने. आउने भने अलिकति डिसिप्लिन मेन्टेन गरेर साथीहरूलाई अलिकति साथीहरूसँग केही सिक्न सिकाउन सकिन्छ. अब अनडिसिप्लिन भएर गयौँ भने भोलिका दिनमा तपाईँ हामी सबैलाई गाह्रो हुन्छ भनेर त्यो हामीले नाम टार्गेट सार्गेट बोल्न छोड्यौँ. हाम्रो सेक्टर हाम्रो नेप्सेको बारेमा ज्ञान गुणको कुरा हामी के गर्दैछौँ त्यसको कुरा गर्छौँ. हामी त्यो नाम चाहिँ लिन्नौँ अहिले कुनैको पनि. छेडिक रोभ र प्रलोभनमा आउनुभएका साथीहरू छ तपाईँहरू डेली दाईको क्लब हाउसमा आएर तपाईँहरू बसिरहनु भएको छैन बुझिरहनु भएको छैन चुनिरहनु भएको छैन र छेडिक लोभ र प्रलोभनको लागि आउनुभएको छैन प्लिज प्लिज कृपया यसरी प्रश्न नगरिदिनुहोस् दाईलाई. दाईको डेली कुरो 2-3 सुन्नुहोस् तपाईँहरूले सबै कुरा थाहा पाउनुहुन्छ है साथीहरू. जय सर एकछिन ए मैले एउटा कुरा गरेँ ल अपने साथीहरूलाई. तपाईँहरू बल्ल बल्ल आउनुहुन्छ जय सर चाहिँ बल्ल बल्ल आउनुहुन्छ होइन तपाईँहरू आएपछि फेरि यस्तै कुरा हाम्रो फाइनेन्समा नभएको स्टकको नाम लिएर फेरि यसको त के अरे बुक भ्यालु नै कम छ भन्नुहुन्छ होइन. 2-4 आएर चाहिँ यो महाराजको दरबारमा सबै कुरा बुझ्न गाह्रो हुन्छ. 2 आएर 2-4 स्टकको नाम कण्ठ गरेर फेरि हिँड्न नै गाह्रो हुन्छ. हेर्नु यो रिक्सी काम हो. सरबाट नि बोलाउनु भएन इन्डिभिजुअल पर्टिकुलर टार्गेटहरू पनि तपाईँहरूले नसोध्नुहोस् स्टकको बारेमा नसोध्नुहोस् होइन. स्ट्राटेजिक कुराहरू त्यसको छलफल त गर्न पाइयो होइन स्टकको नाम तोकेर. मेरो अनुरोध छ तपाईँहरूले आफ्नो क्वेसन केही छ भने राख्नुहोस् नभए सुन्नुहोस्. र मैले जय सर एउटा चाहिँ सल्लाह गरेँ त जस्तै सबैले सोधिराख्नु भएको छ जय सरको स्टकहरू कुन कुन हुन् टार्गेट भनेर. तपाईँहरू बरु ब्याक च्यानलमा चाहिँ टार्गेट कति पुग्ला होइन जय सरको स्टकहरू कुन कुन हुन् भनेर एउटा गेस गर्नुभयो भने हामी बरु त्यसलाई चाहिँ अन्यथा नमानौँला है. गेस गर्नुहोस् सुनेको साथीहरूले मेन्सन गर्दा हुन्छ ब्याक च्यानलमा त्यो अन्यथा चाहिँ नहोला जस्तो लाग्छ है. ल साथीहरूले केही छ भने राखौँ अलिक इम्पोर्टेन्ट राखौँ है साथीहरू. त्यसरी पर्टिकुलर स्टकको टार्गेट यति भन्नु अनि कुनमा हुनुहुन्न कुनमा हुनुहुन्छ त्यस्तो कुरा पनि अलिक नगराउनु न प्लिज. गलत नियतले चाहिँ क्वेसनहरू नराखौँ बोल्न बाध्य पार्ने किसिमले अनि त्यो रेकर्डेड हुने किसिमले त्यो उल्टो किसिमले कुराहरू नराखौँ. अब सुन्न मन छैन भने तल बसेर आफ्नो कुराहरू सुन्नुहोस् अथवा कुरा सुनेर बस्नु. अब कुरा चाहिँ अनि सिधा सिधा अलि जिज्ञासा लाग्ने गरी राम्रो पोजिटिभ भाइब आउने गरी कुरा राख्नु होला है. दिपेन्द्र सर नमस्कार. नमस्कार आकाशी सर. यो हजुरको चाहिँ यो आइसिएफसीमा पहिलाको बुलदेखि नै 900 चान्चुनमा चाहिँ एभरेजिङ कस्ट सरे भन्ने सुनिन्छ बाहिर बजारमा. यो साँच्चै कुरो हो कि हल्ला हो सर? छ हजुर पक्कै पनि छ. यो एभरेजिङ कस्ट नै 900 भन्दा माथि छ भन्ने सुनिन्छ साँच्चै हो यो कुरो? हामीहरूले तल बेचिरहेको हुन्छ माथि किनिरहेको हुन्छौँ होइन. अब तपाईँले हेर्नुभयो भने मेरो अहिले अहिले जुन साथीहरूलाई साथीहरूले त कतिले 300-500 किनेको एनएफएस राख्नु भएको छ. मेरो आफ्नो कस्टिङ 1500 पुगिसक्यो के गर्ने होइन. अब मैले फेरि भने अपरेटरहरूलाई चलाउन त्यति सहज छैन.
पुरै स्क्रिप्टलाई मेन्टेन गर्ने लग्ने फेरि त्यहाँ मेन्टेन गरेर तपाईँको त्यसलाई डिस्ट्रिब्युट गर्ने त्यति सहज छैन कि दाम जहिले पनि फेरि पनि मलाई त्यो पनि सस्तो लाग्छ किनभने यदि त्यहाँ हाम्रो ठुलो एक्युमुलेसन हुन्छ भने 1500 पनि सस्तो हुन्छ तर एक्युमुलेसन हुन्न भने मान्नुहोस् होइन त्यहाँ चाहिँ के हुन्छ भने साथीहरूले होल्ड गरिदिन्छ र माथि लगेर त्यो दिन्छ भने 2500-3000 भने फेरि त्यो कस्टहरू माथि जान्छ होइन सो यो तपाईँको आइसिएफसीहरू मसँग पछिल्लो बुलकै छ गोर्खा पछिल्लो बुलकै छ होइन भन्न मिल्छ नि यो त तर अहिले अहिले मैले फेरि भने अब हामी हाम्रो स्ट्राटेजीहरू विथ हाम्रो साथीहरूसँग एउटा डिस्कसन भएर एउटा निचोडमा पुगिन्छ त्यो पुग्दाखेरि हाम्रो सबैभन्दा बढी तपाईँको केही इपिएस बढ्ने र ताकत हुने स्क्रिप्ट एउटै देख्छौँ हामी त्यसैले त्यो हाइएस्ट दाम छ आज होइन र सबैभन्दा पोजिटिभ र कम्ती कित्ता हुने पोजिटिभको सँगै कित्ता पनि कम हुने जो को दाम सेकेन्ड हाइएस्ट छ भनेपछि त्यो तिनीहरू तपाईँको हेर्नुहोस् नि मार्केट अस्ति पनि लामै खसेको थियो त्यही पनि त्यो दुइटा स्क्रिप्ट मात्र तपाईँको हरियो भयो भने त्यो कुरा के बुझ्नुहोस् भने त्यसका केही कारण हुन्छन् फन्डामेन्टल हुन्छन् त्यसका आफ्नो भन्छन् नि फन्डामेन्टल छैन फन्डामेन्टल नभएको नभएको होइन तिनीहरूको आफ्ना फन्डामेन्टल हुन्छन् र त्यसले गर्दा चाहिँ त्यो त्यहाँ पुग्छ र फेरि मैले भने म 10-12 फाइनेन्समा छु 10-12 फाइनेन्समा छु अहिले जब तपाईँको साइडवेज वा तपाईँको मार्केट अलिकति रातो हुन्छ त्यस बेला म मेरो दुईवटा फाइनेन्समा कन्सन्ट्रेट गर्छु जुन मार्केट लिडर छन् होइन र त्यसपछि तपाईँको जब मसँग एक्स्ट्रा फन्ड हुन्छ म अरूमा पनि पैसा लगाउँछु मलाई त इस्यु नै छैन फाइनेन्स भनेको सबैभन्दा अन्डर भ्याल्युड सेक्टर छ र सबै फाइनेन्स 1000 रुपियाँ हुन्छ भनेर बारम्बार भनेको छु भनेपछि त्यो चाहिँ कुरालाई आज पनि म ब्याकअप गर्छु र म त्यो कुरालाई के भन्छु भने साथीहरू निर्धक्क भएर अहिले तपाईँको सगरमाथा चढ्नको लागि हामी बेस क्याम्पमा मात्र बसेका छौँ सगरमाथा चढ्छ यो तपाईँको नेप्से सो चिन्ता नलिनुहोस् अहिले जति लगानी गर्दा पनि त्यो सम्पूर्ण लगानी तपाईँको सेफ छ है धन्यवाद यो हाम्रो एनएफएसको अर्को पेसी कहिलेलाई सरे हो म त्यो हेरि नै रहेको छुइनँ साथीहरूले जसले त्यो वेबसाइटमा हेर्न सक्नुहुन्छ छ गते हो ल भदौ 11 भन्ने थियो त्यो होइन रहेछ है भदौ 11 हजुरको सिफ्ट भएर फेरि हेर्न नभ्यानेमा भएको भएर सरेको छ नमस्ते जय सर नमस्ते हजुर ए हाम्रो यो ब्याक च्यानलमा मेसेजहरू आएको कोही हाम्रो मोटरको साथीहरूले हेर्नुभएको छ अब सरले भन्नुभएको कुरा चाहिँ पहिला हामीले जसरी एउटालाई टार्गेट गरेर बढाएको थियौँ नि त अरू सँगसँगै बढ्छ त्यस्तै गरेर अहिले दुइटालाई टार्गेट हो अरू पनि सँगसँगै बढ्छ होइन र सर तपाईँले भन्नु खोजेको खास हो यही हो मेरो मैले भन्नु खोजेको यही हो अहिले चाहिँ यसलाई अलि मिलाएर भन्यो भने राम्रो हुन्थ्यो सर या पछाडि हाम्रो ब्याक च्यानलमा मेसेजमा चाहिँ धेरै अरू जुन चाहिँ फाइनेन्सहरूमा तपाईँको होल्डिङ छ उहाँहरू प्यानिक भएर मेसेज लेख्नुभएको छ अब हामी आज फाइनेन्स तपाईँ पनि 8-10 हुनुहुन्छ त्यो सँगसँगै अहिले चाहिँ तपाईँले मेनली फोकस दुइटालाई गर्ने र पहिलाको जुन टार्गेट थियो त्यो टार्गेट पुगेपछि र यो दुइटाले फर्स्टमा टार्गेटमा पुगाउने त्यसपछि अरूलाई पनि सँगसँगै लिएर टार्गेटमा लाने हो नि सर हाम्रो त होइन सर एकदम सही कुरा हजुरले एकदम सही कुरा बुझ्नुभयो अहिले त हामीले त तपाईँको यो दुइटामा मात्र लिएर अरूलाई त तपाईँले हात साथ सपोर्ट दिन त छोड्नु हुन्न नि त्यो सपोर्ट भइरहेको छ नि त्यही भएर मैले मेरो साथीहरूलाई यता ब्याक मेसेजमा आएको साथीले नातिनु भन्छु यो होल्ड गर्नु सके चाहिँ तपाईँको अरू पनि किनौँला नत्र पनि सिफ्ट हुनु पनि पाइयो तर यसरी आत्तिएर प्यानिक भएर अरू फाल्नु जरुरी देखिएन सर मैले ल सर यसलाई पनि एकचोटि सम्बोधन गर्नुभयो सरले राम्रो हुन्थ्यो पनि मैले त्यही कुरा भनिरहेको छु फाल्नुपर्ने कुनै पनि जरुरी छैन मैले पनि 10-12 लिएको छु मैले त फाल्दिनँ मैले त जबसम्म मार्केट पोजिटिभ हुन्न जबसम्म 1000 पुग्दैन म त फाल्दिनँ तपाईँहरूले फाल्न पर्ने कुनै जरुरी छैन र भोलि चाहिँ आगो बन्नेवाला छ फाइनेन्समा त्यति चाहिँ याद राख्नु होला है साथीहरू पग्लिसकेपछि अनि के हुन्छ खबर गराउन सर अहिले एकैतिर उहाँ हिजो पनि आउनु भएको थियो नमस्ते सर त्यो भने ब्लक गरिदिइहाल्नु न है भनेको मान्नुहुन्न भने हामी एउटा मलाई प्रश्न राख्न दिनुहोस् न है सर यो भन्न चाहन्छु भने हाम्रो टार्गेट जुन सेट छ त्यो सेट नै हो पहिला
अहिले मार्केट धेरै खस्केकोले हाम्रो जुन एनएफएस मात्र छ त्यसलाई मात्र माथि लाने होइन, दुईवटालाई मेन सपोर्ट दिन्छ र दुईवटालाई पहिला जसरी एनएफएसलाई साथ दिन्थ्यौँ त्यसलाई दुईवटा साथ दिन राम्रो हुन्छ। त्यो सँगसँगै उहाँको सपोर्ट अरूमा पनि हुन्छ र अब अरूमा हुँदा अरूमा पनि सपोर्ट हुन्छ, त्यसैले यो दुईवटालाई पहिला लाने हामीले माथि, त्यो सँगसँगै अरूलाई पनि लाने पछि। यसरी आत्तिर फेरि तपाईँ दुईवटा मात्रै बढाउने अरू फाल्यो भने तपाईँको फाइनेन्स सेक्टर डाउन हुन्छ। सकिन्छ भने किनौँ, आफूलाई मन लागेको सरले भनेको, सकिन्न भने आफ्नो होल्ड गरौँ, होइन भने सिफ्ट हुनु पर्यो। तर अरूमा पनि हामी साथ छौँ, सँगै छौँ, मैले बुझेकै हो, सरहरूले पनि यो बुझ्नुहोस्। अब नाम लेख्नु पर्दैन यो ब्याक च्यानलमा, तर उहाँले भनेको यही हो है सर, उहाँले सपोर्ट गर्न छोड्नुहुन्न, सपोर्ट सबैमा हुन्छ। हस् थ्याङ्क यू। होइन दिपेन्द्र सरले जहिले पनि रूपमा एउटा दिइसक्नु भएपछि नि अनि एउटा भोलिको एउटा बाटो हाम्रो क्लियर भइसकेपछि कहिले अल्मोल लिएको बेला कोही आउनुहुन्न। अब हाम्रो भोलिको बाटो के हो भन्ने कुरा हामीलाई क्लियर भइसकेको छ, क्लियर भइसकेपछि साथीहरू डिस्टर्ब गरेर माथि आउनुहुन्छ क्या। यो कुरो चाहिँ बारम्बार भइरहेको छ सर, यो कुरो तपाईँहरूले कति महसुस गर्नुभएको छैन। दाईको बोली क्लियर छ, दाईले दुईवटा कुरो भनिसक्नु भएको छ, त्यो कुरो भोलि हुन्छ भन्ने कुरो हामी सबैले महसुस पनि गरिसकेका छौँ र भोलि त हुनेवाला पनि छ। यदि हुनेवाला छ भनिसकेपछि विभिन्न किसिमको कुराहरू बिचमा आएर डिस्टर्ब आउँछ क्या सर, त्यो कुरो चाहिँ किन बारम्बार भइरहेको छ, यो कुरालाई चाहिँ अलिकति माथि बोर्डमा आउँदाखेरि अलिकति मिलाउनु पर्ला जस्तो भइरहेको छ सर भोलिबाट चाहिँ हामीले। दिपेन्द्र सर नमस्ते। नमस्ते हजुर। मेरो चाहिँ अलिकता अर्कै प्रा कुनै स्टक तोकेर प्रश्न कस्तो भने, मैले चाहन्छु 80 लाखको पोर्टफोलियो, त्यसमा 55 जति मेरो फाइनेन्स पनि छ है, र म 12-16 चाहिँ यो स्टकप्रति विश्वास केही होइन, म तपाईँलाई फलो गरेर लिएको हो। यो घाटा भएपछि पनि मैले तपाईँलाई कहिले पनि दोष लाउने हिसाबले गरेँ होइन, मैले आफ्नै हिसाबले तपाईँको मार्गदर्शनमा आफ्नो विचारबाट लिएको कुरो हो। तर मैले जनरली सोध्न खोजेको चाहिँ के हो भने, अब मेरो अरू सेक्टरमा नि छ होइन, पुरै मार्केट तपाईँमा त विश्वास छ, यदि मार्केट फर्केर आयो भने त यो सबै माथि जान्छ भन्ने कुरामा ढुक्कै भएर पनि मैले 36-40% हुँदा नि नबेचेरै बसेर अहिले पनि केही छैन। तर समग्रमा मार्केटै तलतिरै मात्रै गयो भने चाहिँ फेरि अब यो फाइनेन्स मात्रै थामेर राख्ने गाह्रै हुन्छ होइन, सबै पैसै लागिहाल्छ, तपाईँलाई पनि कसैले फ्रीमा दिने कुरो भएन, र सबै जति किन्नुहुन्छ उहाँहरूले पनि दिन प्रतिदिन घट्दै जाँदा त एउटा प्यानिकको अवस्था हुन जान्छ अन्तिममा। त्यही भएर समग्रमा बजार चाहिँ यो घरिघरि मान्छे करेक्सन र झरेक्सन भन्दा भन्दै तलतिरै जाने खाले त होइन नि भन्ने, तपाईँ अब यो हामीभन्दा त धेरै भास्ट नलेज छ तपाईँलाई यो विषयमा त होइन, त्योबाट थोरै समुद्रबाट यसो बुँदा चाहिँ हामीलाई पनि सुनाइदिनु हुन्थ्यो कि भनेर लागेर, समग्र मार्केटको अवस्था कस्तो रहला, फाइनेन्सको भन्नै परेन, फाइनेन्सको अब हेर्दै आएर त त्यो तपाईँकै भनेको उसमा लिएको कुरो हो। त्यही भएर मलाई त्यो विषयमा चाहिँ धेरै जान्नै परेन, डेली सुनिरहेको हुन्छु, डेली आगो लागिरहेको छ हुन्छ, लागि पनि रहेछ, कहिले काहीँ बुँदाबुँदी परिहाल्छ, त्यो सामान्य कुरो हो। तर समग्र बजारको अवस्था चाहिँ कतिको देख्नुहुन्छ सर, मासतिर जाने? म फेरि भन्छु, यो फाइनेन्सको भन्दा पनि मार्केट चाहिँ पुरै पोजिटिभ छ, मार्केट आउने दिनहरूमा आफ्नो रूप देखाइहाल्छ। तर जनरली दसैँभन्दा अगाडि हाम्रो डाटाहरू जुन मैले स्टडी गरेको छु, दसैँभन्दा अगाडि जहिले पनि मार्केट अलिकति करेक्सन चाहिँ आउँछ। किन आउँछ भने कसैको घरमा छोराछोरीहरूलाई पैसा पठाउनु छ दसैँको लागि विदेशमा, कसैको छोराछोरीहरूको लागि नयाँ कपडा किन्नु छ, लुगा किन्नु छ, कोही दसैँमा घुम्न जानु चाहन्छ विदेशमा। सो केबाट जहाँ पैसा हुन्छ त्यहीँ त बेचेर निकाल्छन्। सो जनरली दसैँको बेलामा अलिकति करेक्सन मार्केटमा आउँछ। पछि तपाईँको तिहार पछि तपाईँको हेर्नुहुन्छ भने 15-20 दिन पछि व्यापक उत्साह आउँछ बजारमा। सो मैले अहिले 3000 वरिपरि नै देख्छु मार्केट दसैँसम्म, र त्यसपछि मैले मार्केटलाई 5-8000 पुग्छ भन्ने कुरा देख्छु। अब तपाईँहरूले, मैले यसलाई दुई सेक्सनमा बाँडेको छु अहिले। सो तपाईँहरूले अहिलेको बेला भनेको तपाईँको प्रिपेरेसन गर्ने हो, जुन स्टकहरू बढ्नेवाला छन् बढ्न सक्छन् तिनैहरूलाई कन्भर्ट गरेर राख्ने हो र मजाले सुत्ने हो। हामी 5000 पहिला एक किता पनि फाल्नुहुन्न, हाम्रो फुल पैसा मार्केटमा इन्भेस्टेड हुनुपर्छ जस्तो लाग्छ मलाई। सो मार्केटको लागि म पोजिटिभ छु, र अहिले चाहिँ अलिकति त्यो पहिला जस्तो 2000-3000 जसरी हुई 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 पुगेको थियो नि त्यसरी पुग्दैन। सो अलिकति टाइम लिन सक्छ, तर दसैँ पछि तिहार पछि तपाईँको एउटा ठुलो तपाईँको बुल सुरु हुन सक्छ भन्ने मेरो धारणा छ। धन्यवाद। हस् सर, मेरो समस्या यसैमा थियो कि झर्दै झर्दै तल जान्छ कि भन्नेमा थियो, तपाईँ यति धेरै कन्फिडेन्ट पोजिटिभ सेन्टिमेन्टमा हुनुहुँदो रहेछ, म
तपाईँ प्रति विश्वास त भयो. थ्याङ्क यू सर. हुन्छ, रात पनि छिपिसकेको छ, पौने 11 पनि भइसकेको छ. दिपेन दाईबाट महत्त्वपूर्ण कुराहरू सुनिसकेका छौँ.